आजको ब्लक रहेको छ पथरीदेखि जातेसम्मको, तर निकै नै यो बाटो चाहिँ बिग्रेको छ। अहिले भर्खरै भर्खरै यो चाहिँ अलिकति राम्रो राम्रो बनाउँदैछ, होइन हावा अलिक कम भएको त। हिँडौँ हिँडौँ स्कुटी, हिँडौँ हिँडौँ स्कुटी अगाडि गयो गयो। हावा एकदम कम्ती छ हौ, ट्युलेस हो सर, ट्युलेस हो हो भनिवरी लाग्छ मात्रै। साथीहरू हामी फाइनली अब लेटाङ नौ जाते जाते छेउछाउ आइसकिएको छ। यहाँ हाम्रो पछाडि हुनुहुन्छ हाम्रो सुरज पम्बोक,
केन्द्र सभाका सदस्य अलि अगाडि जाउँ, अलिक अगाडि जाउँ। फाइनली हामी लेटाङ नौ जाते आइपुगेको छ, तर साथीहरू धेरै छुट्यो। जय मङ्गल सुरज सर। सुरज सरलाई चाहिँ यो फुल मन परिहाल्दछ। आज लेटाङ आठ वडा नम्बर आठ जेम्बिरे हिँडेको हो आज। आज एकदम राम्रो फुल है यो चाहिँ, लेटाङ नौ नम्बरको हामीलाई नदेखेर हो कि अब निकै स्पिड कटिजानु भयो त। ओलाबारी नगर सभाको प्रमुख हुनुहुन्छ उहाँ चाहिँ मोहन बहादुर भाइ। बुलेट तलै आउँदै होला बाबा, त्यही त हौ बुलेटको त खासै देखिएन आज। जय मङ्गल, जय मङ्गल। लासो लासो साथीहरू, अहिले चाहिँ फाइनली हामी जाते मदन चोक आइसकेको छौँ लेटाङ। अरूको झन्डा त त्यहाँ, हाम्रो चाहिँ डबल अग्लो गाडी पर्ने हो एकदम गल्ती भइरहेको नाप्ने हो। अरूको 30 फुट अग्लो छ भने 60 फुट अग्लो चाहिँ हाम्रो राख्नुपर्छ। धेरै नै हेलमेटले जय मङ्गल चाहिँ गर्नु नहुने लास्ट टाइममा चाहिँ हेर्नु होला के भएर यस्तो हेलमेट हजुर हेलमेटै खोलेर के भएर जय मङ्गल त्यो त्यति भएर चाहिँ फेस सबै देखिन्छ नि त।
ऐतिहासिक बन्नुलाई अगाडि राख्नु चाहिँ नहुने हो, उहाँहरूलाई अगाडि ल्याउनु पर्छ। के भएर फेस नदेखाएको भन्नु बित्तिकै यता यता फेस के भएर आयो। जय मङ्गो। त्यहीसँग टाँसिएर आइदियो यो भिडियो आउँदाखेरि कस्तो हुन्छ होला, टाँसो पुरा भएछ। यस भिडियो चाहिँ निकै अट्दो रहेछ, त्यही भएर 164 GB को किनेको नि हौ। हामी लास्टमा छोडिएको चाहिँ होइन, हामी नै लास्टमा हिँडेको चाहिँ हो। सबै हाम्रो सङ्गठनको अग्रज हाम्रो साथीहरूलाई चाहिँ बाटो बन्द होला है, पछाडि चाहिँ हामी हिँडेको बाटो कस्तो छ त होइन, यताबाट यताबाट यता यता यताबाट यता राइटपट्टिबाट राइटपट्टिबाट जाउँ न, यता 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 यताबाट छिटो जाउँ। अब यता मैले त साथीहरूले भन्दा भन्दै गइरहेको यस्तो भएपछि त यहाँ यसो उलाउनु नि हौ। यहाँ सिरिजङ्गा चोकमा चाहिँ साथीहरू बाटो ब्लक रहेछ, जाँते जाने बाटो के जाँते बजार, यहाँ हाम्रो साथीहरू बाइक घुमाउनु गाडी घुम्नुलाई निकै साह्रै पर्छ, बुलेट बाइक साह्रै छ तर आउँछ। बिस्तारै आउनु है दाजु बिस्तारै। सोमनाथ मिर्पु होइन, यहाँ देखियो फेरि उतै गइरहेको साथीहरू त कालो पत्तो गयो होला। यो त एक दुई तिन चार पाँच छवटा बाइक छ कि यता यो बाटो स्पिड हिँड्नु लायकको चाहिँ छैन है, तर हाम्रो कति सरसति निकै स्पिड बढिरहेछ यो डेन्जर छ यसको बाटोमा। खुट्ट एउटा टायरले चाहिँ बाटो कट्यो भने चाहिँ सकियो भन्दा हुन्छ, सकियो भन्दा हुन्छ।
यो हो ज्यामिरे भनेको साइड लाउँ जय मङ्गल है दाजुहरू सबैजना जय मङ्गल है मनिष भाइ जय मङ्गल जय मङ्गल जय मङ्गल दाजु आराम हुनुहुन्छ ल आइपुग्यो जय मङ्गल काका जय मङ्गल अघि आउनुभयो हेलमेटले गर्दा पनि चिन्न सक्यो ठुलोले यो के रहेछ यहाँ स्कुल हो जय मङ्गल मामा आराम हुनुहुन्छ कति बेला आउनु जय मङ्गल साथीहरू फाइनली हामी लेटाङ आठ ज्यामिरे आइसकेका छौँ यहाँ हाम्रो लेटाङ आठका मङ्गल योद्धा कार्यकर्ता साथीहरू तयारी अवस्थामा हुनुहुन्छ हाम्रो केही साथीहरू आइपुग्नु भएको छैन त्यसै भएकोले गर्दा थोरै एकैछिन पर्खिनु पर्ने भएको छ निकै नै सुन्दर दृश्य यहाँ स्कुल पनि रहेको रहेछ यो चाहिँ ज्यामिरे रहेको छ साथीहरू यहाँ तल भलिबल खेल्ने यस भौगोलिक हिसाबले सुन्दर धेरै नै देखिन्छ यसमा चाहिँ मूलवासीहरूलाई चाहिँ एक खालको अझै विकासको आवश्यक छ यो यहाँनिर चाहिँ एकदमै विकासले चाहिँ चरम बिन्दुमा आइसकेपछि यो ठाउँ निकै नै सुन्दर हुनेवाला रहेको रहेछ साथीहरू अहिले प्रशिक्षण कार्यक्रमको भागहरू केही लिएर आउनेछौँ हाम्रो उर्लाबारी नगरसभाका अध्यक्ष हाम्रो मोहन बहादुर राईज्यू भर्खर आइपुग्नु भयो अरू साथीहरू पनि आउँदै हुनुहुन्छ कतै उर्लाबारी नगरसभाबाट साथीहरू आउँदै हुनुहुन्छ यता हाम्रो सुरज सर हुनुहुन्छ मङ्गल नेसनल अर्गनाइजेसन केन्द्र सभाका सदस्य सुरज सर हुनुहुन्छ हाम्रो निवर्तमान अध्यक्ष विपिन बान्ताज्यू मोरङ जिल्लाका लगायत मोरङ जिल्लाको सदस्यहरू कार्यकर्ता साथीहरू लेटाङका हाम्रो लेटाङ नगरसभाका पदाधिकारीज्यूहरू पनि उपस्थित भइसक्नु भएको छ रमाइलो छ जे होस् मूलवासी मङ्गोल दाजुभाइहरूलाई भेट्ने एउटा बहानामा प्रशिक्षणको बहानामा यहाँ धेरै राम्रो राम्रो ठाउँहरू पनि घुम्नु पाइन्छ हाम्रो उर्लारी नगरसभाका सदस्य सुरज राईज्यू पनि आइपुग्नु भएको छ भर्खरै उहाँको निकै साउथ मुभी तरिकाले इन्ट्री भइसकेको छ सर जय मङ्गल सर जय मङ्गल